ओ माई गॉड, ट्रेजर बक्सबाट 19 कोइन्स, 12 कोइन्स, 4 कोइन, यस्तै यस्तै धेरै कोइन नै पर्छ र अब किन नपर्ने साथीहरू, परिहाल्छ नि। तपाईँहरूले आइडिया लगाएर अलिकति मैले भनेअनुसारको बमबोजिङको काम गर्नुहोस् न। ट्रेजर बक्सबाट लगभग धेरैजसो टाइममा कोइन पर्छ, सधैँ त भन्न सक्दिनँ तर धेरैजसो कोइन पर्छ। हे हेर्नु न, विश्वास नलागे, 19 कोइन, 12 कोइन यो परिरहेको छ, 4 कोइन, 3 कोइन, 2 कोइन। तर तपाईँहरूले मैले भनेको स्टेप फलो गर्नुपर्नेछ। मैले भने बमबोजिङ तपाईँहरूले त्यो प्रक्रिया गर्नुहोस्, तपाईँहरूलाई कोइन पर्ने सम्भावना एकदम बढीभन्दा बढी रहेको छ। एकदम 100% त म भन्न सक्दिनँ किनकि तपाईँहरूको इन्टरनेट स्लो छ भने त्यो कोइन पर्ने सम्भावना यो प्रक्रियाले पनि कम हुन्छ, के अरे पर्छ भन्ने त होइन। तर यदि तपाईँको इन्टरनेट फास्ट छ, फास्ट हुँदाहुँदा पनि तपाईँहरूलाई कोइन परिरहेको छैन भने चाहिँ मैले भनेको प्रक्रिया गरेर गर्नुहोला, तपाईँको कोइन पर्ने सम्भावना एकदम 95% बढी रहेको छ। त्यो ल साथीहरू, लागौँ आजको टपिकतर्फ। ल साथीहरू, सर्वप्रथम तपाईँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। नयाँ साथी कोही हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन तपाईँहरू अल बनाइदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। र साथीहरू, त्यस्तो खाले प्रक्रियाको लागि हामीलाई पहिला प्ले स्टोरमा जानुपर्नेछ। प्ले स्टोरमा गएर तपाईँहरूले चाहिँ यहाँ अटो क्लिकर भन्ने एप्लिकेसन सर्च गर्नुहोला, अटो क्लिकर, फास्ट क्लिकर भन्नेलाई क्लिक गर्नुहोला र तपाईँहरूले यो हो यो चिन्ह दिएको अटो क्लिकरलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोला र यसलाई यसरी ओपन गर्नुहोला। ओपन गरेपछि अब एसेसिबिलिटी सर्भिस भन्छ, यो एक्टिभेट गर्नको लागि तपाईँहरूले यसलाई ओके गर्नुहोला। अनि तपाईँहरूको एसेसिबिलिटीको सेटिङभित्र जानेछ, सेटिङभित्र गएर तपाईँहरूले त्यो एसेसिबिलिटीमा चाहिँ अटो क्लिकरलाई अफ छ, यसलाई अन गर्नुपर्नेछ। अनि यसलाई ओके गरिदिनुहोस्। तपाईँहरूकोमा नि अर्कै देखाउला मोबाइलको कम्पनी अनुसार, तर तपाईँहरूले जे भयो भने त्यो अटो क्लिकरलाई चाहिँ अन गर्नु पऱ्यो ल एसेसिबिलिटीभित्रबाट। अनि यसलाई ब्याक गर्नुहोला। अब तपाईँहरूले के देख्नुहुन्छ, यहाँ इनेबल लेखेको देख्नुहुन्छ नि माथि, हो यो इनेबल हो, यो इनेबलमा क्लिक गरेर यसलाई यसरी इनेबल गरिदिनु होला। तर के भन्छ, एप डज नट वर्क, एपले वर्क गरेन, फेरि पनि अब यसलाई हामीले के गर्नु पऱ्यो, रिएक्टिभेट गर्नु पऱ्यो काम नगरेको खण्डमा। गऱ्यो भने ठिकै छ, गरेन भने रिएक्टिभेटमा क्लिक गर्नुहोला। फेरि त्यहीँ एसेसिबिलिटीभित्रै गएर अटो क्लिकरलाई क्लिक गरेर यसलाई अफ गरेर फेरि स्टप गर्नुहोस् र फेरि अन गर्नुपर्ने भयो कि काम नगरेको कारण। यसरी ओके गर्नुहोला, अन गरियो होइन। अब एकचोटि हेरौँ, अब फेरि इनेबलमा क्लिक गर्नुहोला, इनेबललाई हेर्नुहोस् अटो क्लिकर आयो। अब हामीले के गर्ने हो, टिकटकमा हामीले कोइन पार्नको लागि हामीले यो प्रक्रिया गरिरहेको ट्रेजर बक्सबाट, अब हामी टिकटक लाइभतिर जाउँ, लाइभतिर जाउँ। जस्ट मैले तपाईँहरूलाई अहिले पर्ला नपर्ला आफ्नो ठाउँमा छ, तर एउटा केस देखाउँछु। एउटा यो लाइभभित्र छिरेँ मलाई, हेर्नुहोस् है, यो लाइभभित्र छिरेँ। अब यहाँ ट्रेजर बक्स आइरहेको छ, माथि देख्नु भएको छ है। अब तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि, म तपाईँहरूलाई सेटिङहरू सिकाइदिनेछु। तपाईँहरू यो पहिला यो सेटिङभित्र गएर यो तपाईँहरूको मिली सेकेन्ड चाहिँ यहाँ 100 छ, यो 100 मिली सेकेन्डलाई तपाईँहरूले घटाएर 40 राख्नुहोला। 40 भनेको एकदम फास्ट। अनि यसलाई सेभ गर्नुहोला। यो मैले किन गरेको भन्दाखेरि, यो एप्लिकेसनले चाहिँ तपाईँहरूको मोबाइलमा उसले अटोमेटिक ट्याप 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 गरिदिरहेको हुन्छ कि। हामीले आफ्नो हातले ट्याप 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 गरिरहनु पर्दैन, जस्तो हाम्रो हातले गर्दा त कस्तो हुन्छ, लर्निसी ढिलो भयो नि, ट्याप ट्याप लर्निसी कति ढिलो हुन्छ हाम्रो हातले गर्दाखेरि, देख्नुभयो ढिलो भइरहेको छ। तर यो एप्लिकेसनले ट्याप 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 गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, ल हेर्नुहोस् है त, म तपाईँलाई देखाइदिन्छु, ल हेर्नुहोस् कति छिटो ट्याप ट्याप भएको गएको देख्नु नि, एकदम छिटो ट्याप ट्याप भएको देख्नु भएको छ, एकदम छिटो ट्याप ट्याप भइरहेको छ है। हातले गरेको भए त टाइम लाग्थ्यो। ल हेर्नुहोस्, लाइभमा यहाँ माथि ट्रेजर बक्स पनि आयो होइन, तपाईँले ट्रेजर बक्स देख्नुभयो नि माथि लाइभमा। अब तपाईँले के गर्नुहोस् भन्दाखेरि, पहिला ट्राई गर्नुहोस् ट्याप ट्याप हुन्छ कि हुन्न भने, पहिला यसरी यहाँ औँला ठोक्नुहोस्, ट्याप ट्याप भइरहेको छ। अब यो सिस्टमले नि भइरहेको छ नि, यो चिन्ह हो, यसमा क्लिक गरेर स्टार्टमा क्लिक गरेर यसलाई ट्याप ट्याप गरिरहेको देखियो देखियो देखिएपछि, अब तपाईँहरूले अहिलेदेखि ट्याप ट्याप गरेर नबस्नुहोस्, तपाईँले यसलाई फेरि यहीँ क्लिक गरेर पज गरिदिनुहोस्। अब तपाईँले के गर्नुहोस् भन्दाखेरि, एउटा औँलाले माथि औँला चाहिँ यो ट्रेजर बक्समा क्लिक गर्नुहोला र तपाईँहरूले अब यो यो छ नि, यो हो यो निलो हो, यसमा छोएर तपाईँले यसरी तानेर ल्याएर यहाँ राख्नुहोला है, यहाँ राख्नुहोला। अब तपाईँहरू अब यहाँ बाहिर टाइप साइप लाइभमा के गर्ने हो गर्नुहोला। जब यहाँ सेकेन्डमा 5 सेकेन्ड 4 सेकेन्ड भन्ने हिँड्न थाल्छ नि, त जब तपाईँहरूले 5 सेकेन्ड स्टार्टिङ देख्न थाल्नुहुन्छ नि, 5 सेकेन्ड हुन थालेपछि तपाईँले यहाँ क्लिक गर्नुहोला, यहाँ यसरी क्लिक गरेर, अनि तपाईँहरूले यो फेरि यही स्टार्टमा क्लिक गरेर स्टार्ट गरिदिनु होला। यो पछि ट्याप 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 एकदम फास्ट ट्याप ट्याप हुन थाल्छ, एकदम फास्ट। अनि त्यो ट्याप ट्याप फास्ट भएपछि चाहिँ, अनि ठ्याक्क ओपन हुनसाथ अटोमेटिक सिस्टमले क्लिक गरिदिन्छ कि, हामीले हातले क्लिक गरिरहनु पर्दैन। अनि सिस्टमले क्लिक गरिदिइसकेपछि के हुन्छ, अनि यो ओपन हुने चान्स एकदम छिटो हुन्छ। हातले गर्दा यति ढिलो हुन्छ तपाईँहरूलाई म देखाइसकेँ नि, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हातले गर्दा यति ढिलो जान्छ यो यो पानको पात उडेको, ल हेर्नुहोस् यसले गर्दाखेरि यति फास्ट जान्छ है। त्यस कारण चाहिँ यो प्रक्रियाले गर्दाखेरि चाहिँ
यो ट्रेजर बक्समा कोइन पर्ने सम्भावना एकदम ज्यादा भन्दा ज्यादा रहेको छ र तपाईहरुले नि यही तरिकाले धेरै भन्दा ट्रेजर ट्रेजर बक्सबाट कोइनहरु कलेक्ट गर्नु होला र साथीहरुलाई गिफ्ट दिन सक्नु हुनेछ आशा साथीहरु तपाईहरुलाई यो भिडियो मन पर्यो होला भिडियो मन पर्न लाइक कमेन्ट शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइ दिनु होला यति भन्दै तपाईहरुको सम्बाट आजको दिनलाई बिदा लिन चाहन्छु हस्त नमस्कार शुभ दिन जय हो जय नेपाल।